नमस्कार, कार्यक्रम बलियो घर सुरक्षित नेपालमा स्वागत छ। गोर्खा भूकम्प पछिको आवास पुनर्निर्माण निष्कर्षतर्फ पुग्दैछ। विभिन्न समयमा अनेक खाले चुनौती आइलागे पनि अन्ततः हामीले यसको सुखद र उत्साहजनक अनुभव प्राप्त गर्यौं। तर भूकम्पपछि प्रबलीकरण गरिनुपर्ने 78,000 घरहरूको हकमा भने हाम्रो अनुभव सोचे अनुरूप छैन। विभिन्न ठाउँमा नमुनाको रूपमा घरहरूको प्रबलीकरण गरियो, प्राविधिक तथा डकर्मीहरूलाई तालिम दिइयो, घरधनीहरूमाझ प्रबलीकरणबारे अभिमुखीकरण कार्यक्रम पनि चलाइयो। तर पनि सोचे अनुरूपको नतिजामा हामी पुग्न सकेका छैनौँ। आज हामी निजी आवास प्रबलीकरणको राम्रा अभ्यासहरू, हालसम्मको अनुभव र आगामी कार्यदिशाका बारेमा चर्चा गर्ने गरी उपस्थित भएका छौँ। भूकम्प पश्चात घरहरूलाई कसरी प्रबलीकरण गर्न सकिन्छ, थोरै मात्रै यो विषयमा जान्ने प्राविधिकहरू हुनुहुन्थ्यो। त्यो बेलामा सबै मान्छेहरू बाहिर आएर बस्नु भएको थियो। तपाईँको घर सुरक्षित छ, तपाईँ त्यहाँ गएर बस्न सक्नुहुन्छ भन्ने खालको ज्ञान दिने र घरहरू बस्न योग्य छन् कि छैनन्, कुन कुन हस्पिटलहरू बस्न योग्य छन् कि छैनन्, करेन्टली युज गर्न सकिन्छ कि सकिँदैन तत्काल भन्ने खालको एसेसमेन्ट गर्ने कुरामा त्यो बेलामा जुन नेपाल इन्जिनियर्स एसोसिएसनले पनि गाइड गरिरहेको थियो। यसको सुरुवातको हिसाबले नै हेर्दाखेरि हामी जतिखेर चाहिँ यसको ड्यामेज एसेसमेन्ट सर्वे गरिराखेका थियौँ, ड्यामेज ग्रेड 1 देखि 5 सम्म राख्यौँ। त्यसको अर्थ हाम्रो चाहिँ केही पनि गर्नु नपर्ने घर पनि हुनसक्छ, अलिकति सुरक्षित आंशिक क्षति भएका घर पनि हुन्छन् र पूर्ण क्षति भएका घर छन्, त्यसलाई पूर्ण क्षतिलाई पुनर्निर्माण गर्न पर्यो। आंशिक क्षतिलाई चाहिँ त्यसको चाहिँ रेट्रोफिटिङ गरेर प्रबलीकरण गरेर अलि बलियो बनाउनु पर्यो, भोलि नढल्ने बनाउनु पर्यो। केही पनि गर्नु पर्नलाई सामान्य मर्मत गरेर जनताले आफै गर्छन्। त्यसले गर्दा हाम्रो चाहिँ जुन फाइनेन्सियल एसिस्टेन्स र टेक्निकल एसिस्टेन्सको जुन चाहिँ सपोर्ट गर्नुपर्ने थियो जनतालाई, त्यो गर्दाखेरि रेट्रोफिटिङको लागि चाहिँ एउटा फाइनेन्सियल एसिस्टेन्सको प्याकेज, पुनर्क्षति भएकोलाई चाहिँ रिकन्स्ट्रक्सन गर्नलाई एउटा चाहिँ एसिस्टेन्टको प्याकेज गरेर हामीले त्यो ढङ्गले चाहिँ सुरु गऱ्यौँ। किनकि अल्टिमेटली जनतालाई सहयोग गरेर सरकारले एउटा स्पेसल प्रोग्राम डिजाइन गर्नु पर्थ्यो, सहयोग गरेर अनि चाहिँ काम गर्नुपर्ने थियो। त्यसरी चाहिँ हामीले डिजाइन गऱ्यौँ। हाम्रो मूल सुरुवात चाहिँ नीतिगत रूपमा सम्बोधन गर्ने कुरा चाहिँ इम्पोर्टेन्ट थियो, जसको आधारमा भोलि अपरेसनल मोडालिटी बनाएर जानु पर्थ्यो। हामी त्यो तरिकाले यसलाई चाहिँ यो सोचलाई अगाडि सार्यौँ। जब एनआरए चाहिँ बन्यो, म लगायत हाम्रो प्रेमनाथ मास्के सर, हिक्मतराज जोशी सर, अरू थुप्रै सरहरूले चाहिँ उहाँहरूलाई टेक्निकल इनपुट चाहिँ दिनुभएको छ। हामीले दिएका छौँ रेट्रोफिटिङको गाइडलाइनहरू डेभलपमेन्ट गर्ने क्रममा। रेट्रोफिटिङको कुरा गर्दाखेरि चाहिँ नि अब भूकम्प गइसकेको करिब 2.5 वर्षपछिबाट चाहिँ रेट्रोफिटिङलाई प्रायोरिटीमा आएको हो। किनकि भूकम्प जाने बित्तिकै हाम्रो रिकन्स्ट्रक्सनको रिकभरीको पार्टहरू चाहिँ प्रायोरिटीमा थियो। तर त्यसपछि लगभग 2.5 वर्षपछि रेट्रोफिटिङ सम्बन्धी विभिन्न गाइडलाइनहरू बने, विभिन्न रिसर्चहरू बने अनि सबै सङ्घ संस्थाहरू चाहिँ मिलेर रेट्रोफिटिङलाई प्रायोरिटी राख्दै काम गर्ने अवस्था भयो, जुन राम्रो सिकाइयो जस्तो लाग्छ। यो टाइम लाग्यो। यसमा दुई तीनवटा पक्षहरू छन् भन्ने मलाई लाग्छ। एउटा त सबभन्दा महत्त्वपूर्ण कुरा त हाम्रो जनताको मनोविज्ञान, राजनीतिक तहको मनोविज्ञान यसमा सबैभन्दा महत्त्वपूर्ण पक्ष छ। घरहरू हिजो ढुङ्गा माटाका काठका हुन् हाम्रा घरहरू, धेरै गाउँका जति पनि ढलेका घर हुन् त्यो घर त बलियो हुँदो रहेछ, भूकम्पले ढल्दो रहेछ। हाम्रो आफन्तजन सबै को मृत्यु भयो, हाम्रो छरछिमेकीहरूको मृत्यु भयो, घाइते भयो, हाम्रो सबै यत्रो सम्पत्ति चाहिँ नाश भयो। त्यो किन भन्दाखेरि यो ढुङ्गा माटाको र काठका घर भएर हो भन्ने खालको साइकोलोजी मनोविज्ञान जनतामा स्वतः पर्यो। किनकि यसमा केही भनिराख्नु जरुरी थिएन, जनतामा त्यो पर्यो। त्यसले गर्दाखेरि अब फेरि त्यही घरलाई बचाएर राख्ने, ढुङ्गा माटो काठ लगायतको निर्माण सामग्रीबाट बनेका घर बचाएर राख्नुपर्छ भनेर भन्दाखेरि हाम्रो कुरा जनताले पत्याइहाल्नु पर्ने। के कारणले पत्याउने त्यो देखिसकेका त छैन। प्रबलीकरण गरेर रेट्रोफिटिङ गरेर घर बलियो बनाएर राखेको त हिजोको अवस्थामा त हाम्रो त त्यस्तो मोडल त बनाएर चाहिँ सरकारले पनि त्यो ढङ्गले गर्न सकेको अवस्था होइन, जनताले पनि त्यो गरेको स्थिति होइन भनेपछि त यो चाहिँ पत्याउने खालको कुरामा समस्या हो। दोस्रो चाहिँ कमजोरी भनेको हाम्रो चाहिँ इन्जिनियरिङ कम्युनिटी र यो चाहिँ हाम्रो टेक्निकल विधा छ नि, त्यो विधामै रहेको कमजोरी कस्तो रह्यो भन्दाखेरि हामीले हाम्रा इन्जिनियरहरूलाई, हाम्रा डकर्मी सिकर्मीहरूलाई विगतमा पढाउँदाखेरि, सिकाउँदाखेरि, ट्रेनिङ दिँदाखेरि चाहिँ हामीले रेट्रोफिटिङ गर्ने चाहिँ प्रविधिको बारेमा बताएकै छैनौँ, सिकाएकै छैनौँ।
अनि आज एक्सपेक्ट गर्छौँ त्यो इन्जिनियरहरूले रेट्रोफिटिङको काम गरिदियोस् र अनि जनतालाई सिकाइदियोस्। त्यो एक्सपेक्टेसन म्याच खाने स्थिति भएन। अर्को कमजोरी हाम्रो पढाइको प्रणालीमा, हाम्रो अध्ययनको प्रणालीमा चाहिँ, शिक्षाको प्रणालीमा रेट्रोफिटिङको प्रविधि चाहिँ नजानु कुरा चाहिँ अर्को दोस्रो कमजोरी मैले देख्छु। प्रविधिहरूको विकास छ नि, रिसर्च छ नि, अनुसन्धान छ नि, अनुसन्धानै हामीसँग भएको अवस्था थिएन। घर चाहिँ ढुङ्गा माटोको घरलाई अनुसन्धान गरेर बलियो बनाउन सकिन्छ भन्ने कुरा नै हामीले चाहिँ इनोभेसन गरेका थिएनौँ। त्यसको लागि चाहिँ एफोर्डेबल कस्टमा, मिनिमम कस्टमा हामी गर्न सक्छौँ, जनताले चाहिँ आफ्नो चाहिँ उ गर्न सक्ने गरेर गराउन सक्छौँ, त्यो कुराको बारेमै रिसर्च गर्न पनि सकेको अवस्था थिएन। भनेपछि हाम्रो यो टोटालिटीमा हाम्रा परम्परागत घरहरू जति पनि छन् त्यो घरलाई बचाउन सकिने बारेमा अनुसन्धान नहुने, जनशक्तिको चाहिँ व्यवस्थापन नहुने, हाम्रो शिक्षा प्रणालीमा त्यो कुराको चाहिँ इन्क्लुड नहुने र जनताले चाहिँ भर्खरै भत्केका घर, ढुङ्गा माटीबाट बढेका भत्केका घरलाई फेरि त्यही नै बनाउनु पर्छ भनेर भन्दाखेरि पत्यार नगर्ने खालको एउटा समग्र सिचुएसन जुन सिर्जना भयो, त्यसको कारणले गर्दाखेरि जुन स्केलमा रेट्रोफिटिङ चाहिँ हामी गर्न सक्ने अवस्था हुन्थ्यो त्यसमा जान सकेन। हामीसँग आफैसँग चेक टेबल पनि थिएन। चाइनामा गएर सेक टेबलमा चाहिँ टेस्टिङ गरेर अनि चाहिँ त्यसको रिसर्च गरेर ढुङ्गा माटो काठ यिनीहरूका घरहरू पनि बलियो हुन्छन् भन्ने कुराको प्रुफ गरेर इन्जिनियरिङ हिसाबतिर लिएर आएर त्यसपछि मात्रै जनताकोमा चाहिँ पुर्याउने कुरा गर्दाखेरि चाहिँ ढिलो पनि भइसकेको थियो। यी सबै कारणले गर्दाखेरि हामीले जुन एक्सपेक्टेड अनुसारको रेट्रोफिटिङको जुन कुरा चाहिँ थियो, परिवर्तन गर्ने चाहिँ जुन खालको चाहिँ सम्भावना थियो, त्यसमा केही कमी कमजोरी भएको अवश्य पनि हो। तर प्रविधि यो बीचमा चाहिँ हामीले वास्तवमा चाहिँ इनोभेसन चाहिँ धेरै भएको छ। अहिले भर्खरको हाम्रो वर्कसपमा पनि हामीले चाहिँ अलिकति विषयमा छलफल पनि गऱ्यौँ आज। We are going to produce, as I mentioned, 4 documents. In these 4 documents, our colleagues from our CLPIU building, we have NSET, we have UNOPS and built-in joint venture, we have UNDP, and also to some extent CRS. Those 4 prominent. ओभरअल अब्जेक्टिभ भनेको यो सबै डकुमेन्ट्सहरूलाई डिसिमिनेट गर्ने। त्यो डिसिमिनेट पनि हामीले चाहिँ स्पेसल्ली जो मान्छे चाहिँ रेट्रोफिटमा फोकस छ, जस्तो कि प्रोफेसनल मान्छेहरू, इभन हामीले इन्टरनेसनल लेभलको एक्सपर्ट्सहरूसँग पनि त्यसलाई रिभ्यू गराएर डकुमेन्टलाई, प्लस नेपालभित्र पनि जस्तो इन्जिनियरिङ एसोसिएसन, स्ट्रक्चरल इन्जिनियरिङ एसोसिएसन लगायत यो ठाउँमा रेट्रोफिटमा काम गरिरहेका सङ्घ संस्थाहरू लगायत सम्पूर्णलाई बोलाएर त्यो कुराहरू सेयर गर्ने, हाम्रो एक्सपिरियन्स सेयर गर्ने र हाम्रो एक्सपिरियन्समा अथवा हामीले पहिला गर्दा भएको केही कमी कमजोरीहरूलाई अथवा यो सिकाइबाट चाहिँ भविष्यमा अरूहरूलाई चाहिँ कसरी सुरक्षित बनाउन सकिन्छ भन्ने कुरालाई संस्थागत गर्न नै वास्तवमा हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। But for housing, as you mentioned, sir, we started a bit late. But despite that, in comparison to many countries, we have many successful cases, the pilots, different technologies. प्राविधिक तरिकालाई चाहिँ डेभलप गर्ने, बनाउने काम चाहिँ यो पहिलो हो। यो ग्याबिनको जालीहरू ठाउँ ठाउँमा राख्ने, प्लास्टर गर्ने, सरल हिसाबले कसरी प्रबलीकरण गर्न सकिन्छ, मान्छेहरूमा कसरी त्यसको चाहिँ विश्वास पनि जगाउन सकिन्छ भन्ने कुरामा पहिलो गरेको त्यो हो। दोस्रो चाहिँ पुनर्निर्माण प्राधिकरणले जुन चाहिँ निर्देशिका गाइडलाइन बनायो प्रबलीकरणको, त्यसमा यो तरिकाहरू राख्नुपर्छ भनेर हामीले आफूले सकेको प्राविधिक सहयोग त्यो तयारीको लागि हामीले चाहिँ गऱ्यौँ। त्यो दोस्रो हो। विगतको पनि हाम्रो अनुभवले के बताउँछ भने भनेर मात्रै हुँदैन, गरेर देखाएपछि मात्र मान्छेहरूले चाहिँ यो चाहिँ बुझ्छन्। किनभने यो नयाँ खालको काम भयो नि त। नयाँ निर्माण गर्ने भने त यसै पनि सबैले देखेकै हुन्छ, घर नयाँ बनाउने होइन। तर चाहिँ प्रबलीकरण कहिले देखेको हुँदैन, सुनेको हुँदैन। प्रबलीकरण गर्नु भनेको टालटुल होला भन्ने मान्छेहरूले बुझेको हुन्छ। त्यस कारणले गर्दाखेरि गरेरै देखाउनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ केही घरहरूमा चाहिँ नमुनाको रूपमा काम गरेर देखायौँ। तर त्यो गर्दाखेरि सँगसँगै मान्छेहरूको चाहिँ यो कन्फिडेन्सको लागि, जस्तै चाहिँ इन्जिनियरहरूलाई पनि त त्यो त गर्न सकिन्छ भन्ने चाहिँ एउटा आँट र विश्वास हुनु पर्यो। त्यसको लागि चाहिँ हामीले त्यो गर्दाखेरि नै, प्रबलीकरण गर्दाखेरि नै जगदेखि छतसम्म अथवा छानोसम्म जे जस्तो चाहिँ प्रबलीकरणको चाहिँ उपायहरू चाहिँ अवलम्बन गरिन्छ त्यो देखिने गरी हामीले चाहिँ अनि ट्रेनिङ राख्यौँ। ट्रेनिङमा हामीले चाहिँ यता छलफल गऱ्यौँ र सँगै लगेर चाहिँ फिल्डमा त्यो घरहरूलाई देखायौँ, ताकि इन्जिनियरहरूले त्यो कुरालाई चाहिँ ओहो ल गर्न चाहिँ साँच्चै सकिँदो रहेछ भन्ने कुरा बुझ्नुहोस्। र सँगसँगै त्यो चाहिँ गर्ने मान्छेहरू, डकर्मीहरूलाई पनि सँगै तालिम दिने हामीले गरेको यही 4 वटा अथवा 5 वटा कुराहरू हो। एउटा कुरा त हामी प्रविधिको विकास गर्न सक्यौँ। अहिले हाम्रो स्प्लिन्ट एन्ड ब्यान्डेज भन्ने एउटा प्रविधि होइन, अनि चाहिँ त्यसपछि गएर त्यसका विभिन्न वायर मेसहरू लगाएर गर्ने खालको अर्को प्रविधि,
टिम्बरको काठहरूबाट चाहिँ बनेका घरलाई चाहिँ गर्ने अर्को खालको प्रविधि, स्टोन मेसनरी एक खालको छ, आरसीसी बिल्डिङको लागि कसरी गर्ने, हाम्रा विभिन्न खालका मोनुमेन्ट्सहरू छन् नि चाहिँ परम्परागत चाहिँ मोनुमेन्ट्सहरू, हेरिटेज मोनुमेन्ट्सहरूलाई कसरी कन्जर्भेसन गर्न सक्छौँ वा त्यसलाई स्ट्रेन्थनिङ गर्न सक्छौँ, रेस्टोरेसन गर्न सक्छौँ, हाम्रा चाहिँ ठुल्ठुला खालका प्यालेसहरू, राणा प्यालेसहरूलाई हामीले कसरी गर्न सक्छौँ, यो चिजमा चाहिँ हाम्रो अनुभव चाहिँ हामीले सँगाल्यौँ। एउटा ठुलो चाहिँ प्रविधिको विकास जुन भएको छ यो धेरै महत्त्वपूर्ण कुरा छ, जसको जगमा टेकेर हामी सारा मुलुकलाई रेट्रोफिटिङ द कन्ट्री, रेट्रोफिटिङ द नेसन, मेकिङ द नेसन रेजिलियन्स थ्रु रेट्रोफिटिङ, यो अभियान सुरु गर्न सक्ने अवस्थामा पुगेका छौँ। एक दोस्रो कुरा चाहिँ अहिले जनताको चेतनाको तहमा, अहिले चाहिँ राजनीतिक तहमा यो रेट्रोफिटिङ पोसिबल रहेछ है, सम्भव रहेछ है, हाम्रा ढुङ्गा माटाका घरहरू पनि बैलो बन्दा रहेछन् है भनेर चाहिँ त्यसको एउटा मोडेलको रूपमा चाहिँ आएका छन्। यद्यपि हाम्रो 78,000 घरहरू मध्येमा अहिले चाहिँ करिब 750 जति घरहरू चाहिँ भएको अवस्था छ। त्यो भनेको एउटा सानो स्केल हो, तर त्यसले जुन मोडेल दिएको छ त्यो मोडेल चाहिँ धेरै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। त्यसले एक खालको चेतना चाहिँ स्तर चाहिँ बढाएको अवस्था छ, प्रविधि जनताको तहमा हस्तान्तरण हुने तरिकाले अगाडि बढेको छ। करिब हाम्रो 78,000 लाभग्राहीहरू चाहिँ रेट्रोफिट लाभग्राही थिए। उक्त लाभग्राहीहरूले अहिले यो हाम्रो करिब 5 वर्षको अन्तरालमा वास्तवमा 78,000 मध्ये जम्मा 758 घरहरू मात्रै अहिले चाहिँ रेट्रोफिट भएको अवस्था छ। र वास्तवमा यो नम्बर आफैमा चाहिँ धेरै नै सानो नम्बर हो। ओभरअल 70,000 कुरा गर्नुभयो भने, तर यो नम्बर सानो भए पनि यसबाट हामीले थुप्रै कुराहरू सिकेका छौँ। वास्तवमा यो प्रबलीकरण भनेको चाहिँ नयाँ घर बनाउनु जस्तो सजिलो टेक्निकल्ली पनि होइन र मान्छेहरूलाई कन्भिन्स गर्नको लागि त्यति सजिलो पनि छैन। यो जुन म्यासिभ लेभलको काम भयो अब अर्थक्वेक जिल्लाहरूमा र सँगसँगै अन्य जिल्लाहरूमा पनि यो जुन म्यासिभ रूपमा चाहिँ क्यापेसिटी बिल्डिङको कुरा, जस्तो इन्जिनियरहरूलाई ट्रेनिङ दिने कुरा, जस्तो अहिलेसम्म हेर्दाखेरि चाहिँ 816वटा जति इन्जिनियरले चाहिँ नै ओजिटी अन द जब ट्रेनिङ लिइसकेको अवस्था छ। करिब 2600 जति इन्जिनियरले चाहिँ थ्योरिटिकल नलेजको ट्रेनिङहरू लिइसकेको अवस्था छ। त्यस्तै गरी 2200 भन्दा बढी मास्टरहरूले चाहिँ नै अन द जब ट्रेनिङ गरेको अवस्था छ। हो यो कुराहरू चाहिँ एकदमै राम्रो भएको जस्तो मलाई लाग्छ। जुन म्यासिभ रूपमा चाहिँ क्यापेसिटी इन्हान्स हुने कामहरू, त्यस्तै गरी चाहिँ जुन रेट्रोफिटिङ सम्बन्धी विभिन्न डकुमेन्टहरू निक्लिने कामहरू जुन छ त्यो कुराहरू चाहिँ राम्रो भयो। र सँगसँगै यस्तो वर्कसपहरू पनि जुन भइरहेछ अहिले रेट्रोफिटिङ सम्बन्धी रिलेटेड, त्यो कुराहरू पनि एकदमै बेस्ट प्र्याक्टिस हो जस्तो लाग्छ मलाई चाहिँ अहिले आएर चाहिँ। To the engineering community, to government officials, to homeowners, we have to look forward. And I'll just like to highlight the fact that government has already initiated Safer Citizens Housing Program. वर्कसप गर्नुभन्दा पहिला नै हामीले कसरी एउटा कमिटी डेभलप गर्यौँ भन्दा जसमा चाहिँ 2072 सालको भुइँचालोपछि नेपालमा रेट्रोफिट गरिरहेका सङ्घ संस्थाहरूसँग सम्मिलित एउटा कमिटी डेभलप गऱ्यौँ। त्यो कमिटीले नै त्यो डकुमेन्ट निकाल्यौँ। अब यो डकुमेन्टलाई चाहिँ हामीले अब के गर्यौँ भन्दा अझै योभन्दा अझै एक्सपर्ट्सहरू ओभरअल रूपमा ग्लोबल्ली, नेपालमा मात्रै होइन कि ग्लोबल्ली पनि अरू देशमा पनि कस्तो प्र्याक्टिसहरू छ रेट्रोफिटको लागि, किन भन्दा यो चाहिँ डाइरेक्टली कस्टसँग पोलिसीसँग रिलेटेड हुने कुरा भएको हुनाले इन्टरनेसनली कस्तो प्र्याक्टिस छ र हामीले पनि भोलि चाहिँ रेट्रोफिट गर्दाखेरि चाहिँ त्यसलाई कसरी त्यो प्र्याक्टिसहरूलाई इन्कर्पोरेट गरेर कसरी पोलिसी डेभलप गर्न सकिन्छ भन्ने कुरा चाहिँ वास्तवमा त्यो वर्कसपबाट चाहिँ ठुलो लेसन लर्न रह्यो कि। जस्तो कि त्यसमा विदेशमा रहनुभएका एक्सपर्टहरूले चाहिँ रेट्रोफिटको लागि चाहिँ पोलिसीमै अलिकति केही कुरा गर्नुपर्ने कुराहरूलाई जुन फोकस गरेर दिनुभयो, त्यसले गर्दाखेरि वास्तवमा नै राष्ट्रिय पुनर्निर्माण प्राधिकरण लगायत भवन विभाग अथवा शहरी विकास मन्त्रालयलाई चाहिँ एउटा खाका डेभलप गर्न चाहिँ सजिलो हुन्छ। र हामीले चाहिँ के गर्दैछौँ भन्दा सम्पूर्ण सुझावहरूलाई इन्कर्पोरेट गरेर एउटा फाइनल डकुमेन्ट डेभलप गर्छौँ। त्यो फाइनल डकुमेन्ट चाहिँ त्यसपछि हामीले चाहिँ पोलिसी मेकर्सहरूको लागि पनि हामीले डिसिमिनेट गर्छौँ, उहाँहरूलाई पनि प्रोभाइड गर्छौँ र सँगसँगै टेक्निकल मान्छे जसले चाहिँ यो रेट्रोफिटलाई चाहिँ वास्तवमा भोलि इम्प्लिमेन्ट गर्नको लागि चाहिँ हेल्प हुन्छ, उहाँहरूलाई पनि हामीले त्यो डिसिमिनेट गर्छौँ। तीन 3000 जति इन्जिनियरहरू यसमा ट्रेन भएको अवस्था छ। 2500 जना जतिको चाहिँ हाम्रो मोबाइल म्यासन्सहरू हाम्रो चाहिँ डकर्मीहरू, आर्टिजन्सहरू त्यसमा ट्रेन भएको अवस्था भएको छ। अब उनीहरूको चाहिँ तर्फबाट चाहिँ अब चाहिँ त्यो तल चाहिँ काम हुने खालको अवस्था बन्ने स्थिति सिर्जना भएर अगाडि बढिरहेछ। सरकारी निकायहरू यसलाई कसरी जाने भन्ने कुराको बारेमा कन्फिडेन्स बिल्डअप भएको अवस्था छ। अपरेसन मोडालिटीहरू तयारी भएको छ। यो चाहिँ एउटा चाहिँ ठुलो उपलब्धि हो र जसको आधारमा हामी चाहिँ भविष्यमा रेट्रोफिटिङको कार्यक्रमहरूलाई घरहरूको रेट्रोफिटिङ सम्बन्धी काम अगाडि बढाउन सक्छौँ। अर्को कुरा चाहिँ घरहरूको मात्रै नभइकन अर्को धेरै
महत्त्वपूर्ण ढङ्गले अर्को काम गर्दैछौँ। अहिले हाम्रो स्कुल रेट्रोफिटिङको प्रोग्राम चाहिँ लन्च भइसक्यो। रिमोट स्कुलको डिजाइनहरू पनि हामीले मोडल निकालिसकेको अवस्था छ। रिसर्च गरेर सेट टेबलहरूमा चाहिँ टेस्टिङ गरेर सब गरेर त्यो बनाएका छौँ। अब त्योसँग रिलेटेड कार्यक्रम लन्च भइरहेको छ र चाहिँ हामी करिब चाहिँ 400 देखि 500 सम्मको स्कुलहरूलाई रेट्रोफिटिङ गर्ने प्रक्रिया सुरु गरिरहेका छौँ। त्यसको आधारमा चाहिँ अब हामी होल मुलुकभरिका स्कुलहरू, हाम्रा हेल्थ पोस्टहरू, हाम्रा सरकारी भवनहरूलाई रेट्रोफिटिङ गरेर बचाउने कुराको निम्ति त्यसको स्ट्रक्चरल इन्टिग्रिटी एसेसमेन्ट, त्यसको संरचना चाहिँ ठिक छ कि छैन, कस्तो खालको छ, त्यसलाई के गर्यो भने बलियो बन्न सक्छ भन्ने कुराको त्यसको एसेसमेन्टको प्रक्रिया सुरु गरेका छौँ। त्यो हिसाबले हामी चाहिँ अब चाहिँ पब्लिक बिल्डिङको पनि रेट्रोफिटिङको काम अगाडि बढाउँछौँ। त्यसको साथसाथै हामीले विगतमा महसुस गऱ्यौँ हामीलाई रिसर्च सेन्टर रहेछ, हामीसँग अनुसन्धान केन्द्र पनि भएन। त्यसैले हामी इन्स्टिच्युट अफ इन्जिनियरिङसँग मिलेर अहिले चाहिँ एउटा रिसर्च सेन्टर चाहिँ इस्टाब्लिस गरौँ, नेसनल डिजास्टर रिस्क म्यानेजमेन्ट अथोरिटीसँग पनि सहकार्य गरिकन त्यो इस्टाब्लिस गरौँ भन्ने प्रक्रिया पनि अगाडि बढाइरहेका छौँ। आज पनि हामी त्यहाँ छलफल गऱ्यौँ। मैले चाहिँ शहरी विकास मन्त्रालयसँग पनि त्यसमा छलफल गरिरहेको छु, सरकारका अरू निकायहरूसँग। जस्तो सुरक्षित आवास, राष्ट्रिय सुरक्षित आवास कार्यक्रम जुन चाहिँ सरकारको छ, जसको चाहिँ हाम्रो चाहिँ खरको छाना, फुसको छाना भएका घरमा टिनको छाना हाल्ने भनेर भन्दैछौँ। अब त्यसमा चाहिँ के जोड्ने छ भने छाना मात्र राखेर चाहिँ भएन, भित्रको त्यो जग, त्यसपछि गएर चाहिँ त्यो घरको वालहरू सबै सुरक्षित बनाउनु पर्यो, नत्र त त्यसले चाहिँ अर्थ हुँदैन। त्यसले त्यो कार्यक्रममा कसरी यो कम्पोनेन्टलाई चाहिँ त्यसमा इन्ट्रिकल हिसाबले चाहिँ लैजाने र त्यो कार्यक्रमको कसरी डिजाइन गर्ने भन्ने बहस सुरु गर्न लाग्छौँ। 60 लाख घर छन् नेपालभरि भन्ने खालको मोटामोटी तथ्याङ्क त्यो छ। त्यो मध्येको चाहिँ 25 लाख चाहिँ अहिले भूकम्प गएको क्षेत्रमा चाहिँ 25 लाख घरहरूको आँकडा लगभग गरिएको छ। त्यो मध्ये हेर्नुहोस् जम्मा 8 लाख घरहरू नयाँ बन्ने भयो, 78,000 चाहिँ रेट्रोफिट बेनिफिसियरिज हुने भयो। 25 लाखमा अरू त बाँकी रहे घरहरू, थुप्रो घरहरू बाँकी रहे। ती घरहरू के सेफ हुन त आउने भूकम्पको लागि? एउटा त्यो प्रश्न टटकारो छ। र अर्को चाहिँ 60 लाख नेपालका घरमध्ये सबै ठाउँमा हामीले हेर्ने हो भने सबै ठाउँमा भूकम्प आउँछ, हामी त्यत्तिकै जोखिम क्षेत्रमा बसिरहेछौँ। सबै ठाउँको जनतालाई सुरक्षित महसुस त हुनु पर्यो नि। त्यसको लागि त थुप्रो एकदमै ठुलो काम छ, यो चाहिँ एकदमै ठुलो च्यालेन्ज छ यो चाहिँ गर्नको लागि। र यसको लागि चाहिँ त लोकल गभर्मेन्ट मोबिलाइज नगरी हुँदैन। लोकल गभर्मेन्टमा प्राविधिकहरू, लोकल स्थानीय सरकार भनौँ, स्थानीय सरकारलाई प्राविधिक दक्षतासहित उहाँहरूलाई मोबिलाइज गर्नुपर्छ। र यसमा हाम्रो सरकारको एउटा पोलिसी चाहियो। अनि हामी त यसमा लगातार काम गर्छौँ। हाम्रो लागि एउटा चाहिँ कार्यक्रम अथवा प्रोजेक्ट त्यो मिन्स हो, त्यो इन्ड होइन। त्यसैले गर्दाखेरि हाम्रो लागि त्यस्ता कार्यक्रमहरू आउँछन्, फेरि यो सिद्धियो भने अर्को कार्यक्रम ल्याउने। तर मुख्य उद्देश्यमा परिवर्तन हुँदैन हाम्रो। र हाम्रो उद्देश्य के हो भन्दाखेरि नेपालका सम्पूर्ण समुदायहरूलाई सुरक्षित बनाउने हो। र सुरक्षित बनाउनेमा एउटा मुख्य पाटो भनेको भएका घरहरूलाई बलियो बनाउनु नै हो। किन भन्दाखेरि सबै घरलाई भत्काएर बलियो बनाउन सम्भव छैन, एक। दोस्रो कुरो, भूकम्पको बेला मान्छेहरूको मृत्यु हुने हाम्रो लागि 99 भन्दा बढ्ता प्रतिशत कारण भनेको घरहरू नै हो। त्यो हिसाबले प्रबलीकरण नगरिकन त हामीलाई केही उपाय छैन। जस्तो गाउँहरूमा हामीले रेट्रोफिटिङलाई हामीले प्रमोट गर्न खोजिरहेछौँ, उहाँहरूले कुनै पनि इन्जिनियरलाई हायर गरेर त्यो रेट्रोफिट डिजाइन गराउन त सक्ने स्थिति उहाँहरूको छैन फाइनेन्सियली, होइन? त्यो एउटा इस्यु भयो कि। त्यसैले जुन चाहिँ यो अब गभर्मेन्टको रिपेयर एन्ड रेट्रोफिट म्यानुअल अनि जुन हामीले स्ट्रङ ब्याकको जुन टाइप डिजाइन्सहरू निकाल्यौँ, त्यो चाहिँ यस्तो खालको टेक्निकल प्रोसेस हो। किनभने रेट्रोफिटिङ भनेको एउटा अब अलिक कम्प्लिकेटेड टेक्निकल प्रोसेस छ। सबैजना इन्जिनियर जस्तो हाम्रो, अब म इन्जिनियरिङ पढ्दाखेरि करिकुलममा थिएन, मैले पढेर आएको छैन। त्यो नयाँ कुरा भएकोले चाहिँ इन्जिनियर्सलाई एक्सेप्ट गर्न अलिक गाह्रो हुने कि, नसक्ने होइन तर गाह्रो हुने। त्यो भएकोले चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भने अलिकति सिम्प्लिफाइड डिजाइनहरू कि, जस्तो रिपेयर एन्ड रेट्रोफिट म्यानुअलमा सिम्प्लिफाइड तरिकाले बताइरहेछ, कम्प्लेक्स चिजलाई अलिक सिम्प्लिफाइड तरिकाले बताइरहेछ। हाम्रो जुन चाहिँ यो स्ट्रङ ब्याकको टाइप डिजाइनमा पनि त्यस्तै गरेको छ। कम्प्लेक्स चिजलाई यो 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 भयो भने यो गर्नु, यो भयो भने यो गर्नु, त्यस्तो खालको सोल्युसन भयो भने चाहिँ हामीलाई एज एन इन्जिनियर पनि इम्प्लिमेन्ट गर्नु सजिलो भयो कि। अझै डिफ्रेन्ट टेक्नोलोजिजको अप्सन्सहरू, होइन, अझ सस्तो बनाउनु पऱ्यो टेक्नोलोजीलाई, कसरी सस्तो बनाउने त्यो हेर्नु पऱ्यो। र सजिलो डिजाइन गर्नु पनि सजिलो, चेक गर्नु पनि सजिलो किसिमको त्यो सेटअप हुनु पऱ्यो। अनि अर्को चाहिँ इन्सेन्टिभाइज अलिकति हुनु पऱ्यो कि। अब नयाँ घरमा चाहिँ मान्छेले स्पेन्ड गर्छ, किन भन्दाखेरि चाहिँ नयाँ घर बनाएपछि त बन्यो नि त घर, एउटा कुनै इन्फ्रास्ट्रक्चर बन्यो नि त। रेट्रोफिट चाहिँ कस्तो भयो भने भएको इन्फ्रास्ट्रक्चरलाई इम्प्रुभ मात्र गर्ने भयो कि, त्यहाँ नयाँ चिज केही पनि हातमा आएन, पैसा खर्च भयो तर नयाँ चिज हातमा आएन। सो त्यो भएकोले चाहिँ मान्छे अलिकति मतलब त्यसमा चाहिँ अलिक रिलक्टेन्स चाहिँ देखिन्छ, होइन? त्यसमा 3वटा त काम भने नि त मुख्य त। एउटा चाहिँ यो चाहिँ भनौँ न पोलिसीको हिसाबले, गाइडलाइन स्ट्यान्डर्ड्सको हिसाबले चाहिँ
यो चाहिँ नीतिगत हिसाबमा चाहिँ काम गर्नुपर्ने एउटा, क्षमतामा काम गर्नुपर्ने दोस्रो र जनचेतनामा काम गर्नुपर्ने तेस्रो। जम्मा मुख्यतः 3टा त छ नि हैन। त्यो 3टामा चाहिँ त्यसको पहिलो दायित्व भनेको यो चाहिँ खास गरी यसको चाहिँ कस्तो खालको चाहिँ नीति, कस्तो खालको चाहिँ कार्यक्रम, कस्तो खालको उजाने भन्ने कुरा चाहिँ नीतिगत कुरा त्यो चाहिँ सरकारी सम्बन्धित निकायहरूको पर्छ, भवन विभागको पर्छ, एनआरएले एनडीआरआरएमलाई दिने कुराहरू चाहिँ पर्छ होला। एक खालको त्यो काम पर्छ र रेस्पोन्सिबिलिटी पनि त्यही नै हुन्छ। दोस्रो, क्षमता अभिवृद्धि, सबैलाई सिकाउनेहरूमा कलेक्टिभ सामूहिक प्रयास गर्नु पर्यो। त्यसमा केही अर्गनाइजेसन्सहरूसँग ज्ञान छ, सरकारी अर्गनाइजेसन्सहरूमा पनि, गैर सरकारी, प्राइभेट, युनिभर्सिटी सबैतिर छ, तर चाहिँ सामूहिक हिसाबको प्रयत्न नगरेसम्म एउटा संस्था अथवा एउटा उसले गरेको सम्भव छैन। त्यसमा काम गर्नु पर्यो। अब यसलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ र आगामी दिनमा जानलाई चाहिँ माथिबाट नै हायर लेभलबाट नै पोलिसी लेभलमा चाहिँ एउटा हस्तान्तरण हुनु पर्यो। जस्तो अब एनआरएको टाइमलाइन पनि सकिन आएको अवस्था छ। एनआरएले चाहिँ नि अब यसलाई चाहिँ एनडीआरएमए अन्तर्गत ट्रान्सफर गर्दैछ, त्यसै गरी अन्य डियुडिबिसी एमओयुडीमा पनि ट्रान्सफर गर्दैछ। त्योबाट चाहिँ लोकल लेभलमा पनि हाम्रो ट्रान्सफर हुन जरुरी छ। यस्तो भयो भने चाहिँ हाम्रो माथिल्लो लेभलबाट चाहिँ तल एकदम लोकल लेभलमा पनि हाम्रो चाहिँ यो ट्रान्सफर हुन्छ, पोलिसी लेभलको कुरादेखि लिएर अरू कुराहरू। सँगसँगै चाहिँ अब अन्य जिल्लाहरूमा पनि गर्नलाई चाहिँ अहिले भूकम्प प्रभावित 32वटा जिल्ला मात्र होइन कि हाम्रो नेपाललाई नै हामीले एकदमै बलियो बनाउनलाई, लाइफ सेफ्टीलाई ख्याल गर्ने हो भने अथवा घरहरूलाई चाहिँ बलियो बनाउने हो र अर्को डिजास्टरलाई पनि हामीले ख्याल गर्ने हो भने चाहिँ हाम्रो घरहरू पनि बलियो हुन जरुरी छ। रेट्रोफिटिङको कुरालाई चाहिँ 3टा तहमा चाहिँ यसको नलेजलाई ट्रान्सफर गर्नुपर्छ भन्ने लाग्छ। एउटा नेसनल लेभलमा चाहिँ हाम्रो चाहिँ शहरी विकास विभाग र शहरी विकास मन्त्रालयमा चाहिँ त्यो चाहिँ हस्तान्तरण गर्नुपर्छ। त्यसको लागि हामीसँग जतिजना चाहिँ अहिले चाहिँ काम गरिरहेको चाहिँ टेक्निकल टिम छ त्यो शहरी विकास मन्त्रालयकै क्याडर हो, ऊ नै त्यहाँ जान्छ र त्यसले चाहिँ यसलाई चाहिँ अगाडि बढाउँछ। अब हाम्रो सिस्टम र प्रोसेसको बारेमा फ्रेमवर्क डिजाइन भएको छ। अहिले भर्खरै हामी चाहिँ शहरी विकास मन्त्रालय त्यहाँको महानिर्देशकलाई सबैको टिमहरू नै त्यहाँको जो टिमहरू त्यहाँ बसेर नेतृत्व हाकिराख्नु भएको छ उहाँहरू नै प्राधिकरणमा ट्रेन भएर गएको टिम छ। अब उहाँहरूले त्यो कार्यक्रमलाई चाहिँ डिजाइन गरेर अगाडि बढाउन थालिराख्नु भएको छ। एउटा त्यो महत्त्वपूर्ण पक्ष त्यहाँ छ। दोस्रो, नेसनल लेभलमा चाहिँ नेसनल डिजास्टर रिस्क राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण जुन छ त्यससँगको सहकार्यको काम अगाडि बढाइरहेका छौँ। त्यसले रेट्रोफिटिङको कामलाई अब प्रमोट गर्ने गरेर लिएर जानुपर्छ। त्यो एउटा चाहिँ डिजास्टर म्यानेजमेन्टको एउटा महत्त्वपूर्ण कम्पोनेन्ट हो भनेर उसले चाहिँ रियलाइज गरेको अवस्था छ, त्यहाँबाट अगाडि बढ्दैछ। दोस्रो, तेस्रो चाहिँ हाम्रा एकाडेमिक इन्स्टिट्युसनसँग हामी छलफल सुरु गरिरहेका छौँ। करिकुलममा राख्नु पर्यो। अब त्यही पाठ्यक्रममा राख्नु पर्यो रेट्रोफिटिङको। हाम्रो आफ्ना पुराना भर्नाकुलर आर्किटेक्चरका घरहरूको स्ट्रक्चरल सेफ्टीको कुराहरू चाहिँ हाम्रो पाठ्यक्रममा राख्नु पर्यो। इन्जिनियरहरूको, ओभरसियरहरूको, हाम्रो के अरे चाहिँ जुनियर इन्जिनियरहरूको, असिस्टेन्ट इन्जिनियरहरूको यो सबैमा राख्नु पर्यो। म्यासन्सहरूको ट्रेनिङमा राख्नु पर्यो। सिटिमिटीसँग डायलग सुरु भएको छ, इन्स्टिट्युट अफ इन्जिनियरिङसँग चाहिँ डायलग सुरु गरेको छ, काठमाडौँ युनिभर्सिटीसँग कुराकानी अगाडि बढाएको छौँ। अब त्यो एकाडेमिक कोर्सको रूपमा त्यसलाई लैजानु पर्यो। अर्को त्यो कुरा चाहिँ अगाडि बढिरहेको छ। ट्रेनिङ इन्स्टिट्युटहरूसँग हामी छलफल गरिरहेका छौँ, ट्रेनिङ प्रोग्रामहरू त्यसरी डिजाइन गर्नु पर्यो। त्यस पछाडि गएर यो एउटा लेभलमा। दोस्रो चाहिँ महत्त्वपूर्ण भनेको इन्जिनियर्सहरूको जुन चाहिँ जनशक्ति उत्पादन भएको छ त्यसलाई अब प्रत्येक पालिकाहरूले चाहिँ त्यस्ता इन्जिनियरहरूलाई चाहिँ त्यो चाहिँ हाम्रो क्राइटेरिया राख्दाखेरि यो रेट्रोफिटिङको नलेज भएकोलाई पनि राख्नुपर्छ भन्ने खालको भएको छ र सबै नगरपालिका र गाउँपालिकाले बिल्डिङ पर्मिट सिस्टमलाई लागू गर्ने, त्यसमा रेट्रोफिटिङ एउटा कम्पोनेन्टको रूपमा चाहिँ कार्यान्वयनमा लैजाने भन्ने कुरा भएको छ र त्यो चाहिँ गर्यो भनेदेखि अगाडि चाहिँ इन्स्टिट्युसनल चाहिँ ह्यान्डओभरको प्रोसेसमा जान्छ। हाम्रा थुप्रै इन्जिनियरहरू गाउँपालिका र नगरपालिकामा बसेर काम गरिरहेका छन्। त्यसैले त्यो नलेज चाहिँ त्यहीँनिर ट्रान्सफर छ। त्यही नगरपालिका गाउँपालिकामा काम गरेको स्थायी इन्जिनियरहरू हाम्रो प्राधिकरणको इन्जिनियरसँग सहकार्य गरेर काम गरिरहेको हुँदाखेरि त्यो नलेज त्यहाँनिर ट्रान्सफर भइरहेको छ। त्यसले गर्दा सस्टेनेबिलिटीको पार्टमा इन्स्टिट्युसनल मेमोरी रेट्रोफिटिङको हकमा पनि तत्त्वमा चाहिँ ट्रान्सफर हुने खालको स्वाभाविक ढङ्गको हाम्रो सुरुको पोलिसी फ्रेमवर्क हाम्रो इन्स्टिट्युसनल मेकानिजमले आफै त्यो इनहेरेन्ट त्यसको क्यारेक्टरै प्राधिकरणको वर्किङ मोडालिटीको क्यारेक्टर, पोलिसीको क्यारेक्टरै के रह्यो भने संस्थागत दिगोपनालाई यसले चाहिँ स्टार्टिङदेखि चाहिँ सुरु गरेर चाहिँ दियो, जसको आधारमा आज क्लोज गर्दाखेरि यो नलेज कहाँ जान्छ भन्नै पर्दैन। सरकारका तत्त्व निकायमा स्वतः ट्रान्सफर हुने अवस्था सिर्जना भएको छ।